क्लास 12 को भोल्युमेट्रिक एनालाइसिसमा भएका जति पनि न्युमेरिकल प्रोब्लमहरू छन् जो एनइबी बोर्ड इक्जाममा आइरहन्छन् र आउन सक्ने खालका छन्, ती न्युमेरिकल प्रोब्लम्सहरूलाई यो च्यानल मार्फत अपलोड गरिरहेको हुन्छु, जसले गर्दा तपाईँहरूलाई इक्जाम प्रिपरेसनमा सहयोग पुग्ने आशा गरेको छु। तर साथीहरू, गएको समयमा जति पनि मैले यो टपिकमा रहेर भिडियोहरू अपलोड गरेको छु, धेरै साथीहरूले एउटै खालको प्रश्न बारम्बार सोधिरहनु भएको छ। त्यो प्रश्नलाई यो भिडियोमा समाधान गर्ने प्रयास गरेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला, जसले गर्दा अगाडि आउने यस्तै खालका अपडेटहरू मिस हुने छैनन्। नमस्कार, म शङ्कर कार्की युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। आज साथीहरूले जुन सोध्नु भएको क्वेसनलाई चाहिँ मैले यहाँ सोल्भ गर्ने प्रयास गरेको छु। ल आजको क्वेसनतिर जाउँ। आजको क्वेसनमा के छ भने यो क्वेसन चाहिँ 75मा सोधेको क्वेसन हो। यो क्वेसनले के भनिराखेको छ बताएर जाउँ। क्वेसनले के भनिराखेको छ भने 12 ग्राम अफ कमर्सियल जिंक is made to react with excess dilute HCl4. The total volume of H2 gas liberated was found to be 4.2 liters at 570 mm ERG pressure and 279 Kelvin. Determine the percentage purity of zinc. अनि दिएको छ एटोमिक वेट अफ जिंक इज इक्वल टू दिएको छ 65 दिइराखेको छ। आजको क्वेसन यो क्वेसन हो। सबभन्दा पहिले हामीले क्वेसन के बुझ्यौँ भनेदेखि क्वेसन बुझ्नुपर्ने हुन्छ 12 ग्राम अफ कमर्सियल जिंक जुन छ त्यसलाई के गरिरहेको छ भन्दाखेरि एक्सेस अफ डाइल्युटेडसँग रियाक्सन गरिएको छ, त्यसबाट हाइड्रोजन ग्यास आइरहेको छ। त्यो हाइड्रोजन ग्यासको भोल्युम दिइरहेको छ हैन। र त्यो हाइड्रोजन ग्यासको भोल्युम चाहिँ यो प्रेसरमा र यो टेम्परेचरमा आइरहेको छ भने पर्सेन्टेज प्युरिटी अफ जिंक निकाल्न सोधिरहेको छ। अब हामीले यहाँ बुझ्नु पर्यो जुन कमर्सियल जुन जिंक छ, यो जुन कमर्सियल जिंक जुन भनिरहेको छ, यो कमर्सियल जिंक भनेको चाहिँ इम्प्योर जिंक हो। यो इम्प्योर जिंकले एक्सेस अफ डाइल्युटेडसँग रियाक्सन गरेर हाइड्रोजन ग्यास आइरहेको छ। इम्प्युरिटीहरूले हाइड्रोजन ग्यास प्रोड्युस गर्दैन, प्योर जिंकले मात्रै के गर्छ त हाइड्रोजन ग्यास प्रोड्युस गर्छ। भने मतलब अब यो कमर्सियल जुन जिंक छ त्यसमा हुने प्योर जिंकको अमाउन्ट चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। अब कसरी निकाल्ने भन्दाखेरि अब हामीले यो हाइड्रोजन ग्यासको भोल्युमबाट निकाल्नु पर्ने हुन्छ। यो जुन हाइड्रोजन ग्यासको भोल्युम थाहा भयो भने जिंकमा H2SO4 रियाक्सन गर्दाखेरि जिंक सल्फेट प्लस हाइड्रोजन ग्यास आउँछ। त्यो हाइड्रोजन ग्यासको हामीलाई भोल्युम थाहा भयो भने हामीले जिंकको चाहिँ प्योर जिंकको चाहिँ हामीले वेट निकाल्न सक्छौँ। त्यसरी गर्नुपर्ने हुन्छ यसलाई। अब हामीले सबभन्दा पहिले के गर्ने भने जुन हाइड्रोजन ग्यासको जुन भोल्युम आइरहेको छ यो कन्डिसनमा दिइरहेको छ, यो टेम्परेचर र प्रेसरमा जुन दिइरहेको छ, त्यो जुन हाइड्रोजन ग्यासको जुन भोल्युमलाई चाहिँ हामीले केमा चेन्ज गर्ने त भन्दाखेरि एनटिपीको कन्डिसनको भोल्युममा चेन्ज गर्ने। त कम्बाइन्ड ग्यास इक्वेसन युज गर्छ हामीले P1 V1 बाई T1 इज इक्वल टू P2 V2 बाई T2 भन्ने फर्मुला युज गरेर चाहिँ हामीले यो हाइड्रोजन ग्यासको भोल्युम चाहिँ के गर्छौँ त भन्दाखेरि एनटिपीमा चेन्ज गर्छौँ। अब एनटिपीमा चेन्ज भइसकेपछि मात्रै अब हामीले के गर्छौँ त रियाक्सन लेखेर जिंकको प्योर जिंकको वेट चाहिँ निकाल्छौँ। अब यसलाई हामीले कसरी गर्ने, अब सोलुसनतिर जाउँ। सोलुसनमा सबभन्दा पहिले यहाँ हामीलाई के दिइराखेको छ भने वेट अफ कमर्सियल जिंक दिइराखेको छ। यो भनेको 12 ग्राम छ हैन। अनि त्यस पछाडि के सोधिराखेको छ भन्दाखेरि पर्सेन्टेज प्युरिटी
प्युरिटी अफ जिङ्क यो सोधिरहेको छ। त्यसको लागि अब पर्सेन्टेज प्युरिटी निकाल्नको लागि चाहिँ हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि वेट अफ प्योर जिङ्क थाहा हुनु पर्यो। वेट अफ प्योर जिङ्क थाहा भयो भनेदेखि हामीले के गर्न सक्छौँ भन्दाखेरि पर्सेन्टेज प्युरिटी निकाल्न सक्छौँ। किनभने पर्सेन्टेज प्युरिटी अफ जिङ्क भनेको चाहिँ वेट अफ प्योर जिङ्क बाई वेट अफ कमर्सियल जिङ्क इन्टु 100% हुन्छ। त्यो फर्मुला लगाएर हामीले गर्न सक्छौँ। अब यसको लागि हामीले यो प्योर जिङ्कको वेट निकाल्नको लागि चाहिँ के गर्ने भन्दाखेरि हाइड्रोजन ग्यासको पहिले भोल्युम एनटिपीमा निकाल्ने। अब हामी के गरौँ त भन्दाखेरि हाइड्रोजन ग्यासतिर जाउँ त फर H2 ग्यासको लागि हेरौँ हामीले सबभन्दा पहिले एउटा गिभन कन्डिसनमा हाइड्रोजन ग्यासको के दिइरहेको छ भोल्युम दिइरहेको छ। गिभन कन्डिसनमा चाहिँ हाइड्रोजन ग्यासको भोल्युम दिइरहेको छ। V1 कति दिएको छ भन्दाखेरि 4.2 लिटर दिएको छ हैन, यति लिटर दिइरहेको छ। यसको प्रेसर दिइरहेको छ कति भन्दाखेरि 570 mm Hg दिइरहेको छ हैन। अनि यसको टेम्परेचर पनि दिइरहेको छ T1 कति छ 279 केल्भिन दिइरहेको छ। अब हामीले एट एनटिपी कन्डिसनमा, किनभने यो जुन भोल्युमलाई चाहिँ एनटिपीमा चेन्ज गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ हामीले कसरी चेन्ज गर्ने भन्दाखेरि अब यसको V2 चाहिँ कति हुन्छ निकाल्ने हैन। किनभने एनटिपीको हामीलाई टेम्परेचर थाहा छ T2 भनेको 273 केल्भिन हुन्छ हैन। अनि प्रेसर एनटिपीको प्रेसर पनि थाहा छ हामीलाई P2 भनेको 760 mm हुन्छ अथवा 180 mm हुन्छ। यहाँ 180 mm चाहिँ नलेख्ने, किनभने यहाँ यतापट्टि P1 को भ्यालु चाहिँ केमा दिइराखेको छ त mm अफ Hg मा दिइराखेको छ। त्यसकारणले यो चाहिँ जुन छ mm अफ Hg मा दिएको छ, त्यसकारणले गर्दाखेरि यो एनटिपी को प्रेसरमा चाहिँ हामीले केमा लेख्ने त mm अफ Hg मा लेख्नुपर्ने हुन्छ। अब यस पछाडि कम्बाइन्ड ग्यास इक्वेसन युज गर्छौँ हैन। त कम्बाइन्ड ग्यास इक्वेसन लगाउने। अब कम्बाइन्ड ग्यास इक्वेसन लगाउँदाखेरि हामीले V2 निकाल्छौँ। वी ह्याभ कम्बाइन्ड ग्यास इक्वेसनले के भन्छ भने P1 V1 बाई T1 इज इक्वल टु हुन्छ P2 V2 बाई T2 हुन्छ हैन। अब यहाँबाट हामीले V2 निकाल्नु पर्ने हुन्छ। V2 भनेको P1 V1 T2 बाई कति आयो त T1 P2 आउने भयो। अब यसको भ्यालुहरू यहाँ दिएको छ हैन। यो भ्यालुहरू चाहिँ हामीले राख्ने। त यो भ्यालुहरू राख्दाखेरि कति हुन्छ भन्दाखेरि P1 भनेको 570 छ, V1 भनेको 4.2 छ, T2 भनेको 273 छ बाई T1 कति छ त भन्दाखेरि 279 छ, P2 कति छ त 760 छ। अब यसलाई हामीले सोल्भ गर्ने, क्यालकुलेटर युज गरेर सोल्भ गर्दाखेरि कति आयो भन्दाखेरि 3.08226 लिटर आयो एट एनटिपी कन्डिसनमा। यो भनेको चाहिँ भोल्युम अफ हाइड्रोजन ग्यास एट एनटिपी कन्डिसन भयो। अब हाइड्रोजन ग्यासको भोल्युम थाहा एनटिपी कन्डिसनमा थाहा हो भने त्यसबाट चाहिँ अब हामीले जिङ्कको वेट निकाल्छौँ। अब हामीले के गर्ने त भन्दाखेरि यो जुन जिङ्क छ, जिङ्क र H2SO बीचमा रियाक्सन लेख्नु पर्यो। त्यो रियाक्सन लेख्ने अब हामीले नाउ रियाक्सन लेख्नु पर्यो। नाउ जिङ्क प्लस H2SO4 रियाक्सन गर्दा के दिन्छ त भन्दाखेरि जिङ्क सल्फेट प्लस हाइड्रोजन ग्यास आउँछ हैन। त यो रियाक्सनले के भन्छ भने 1 मोल अफ जिङ्क बाट चाहिँ 1 मोल अफ H2 आइराखेको छ हैन। 1 मोल अफ जिङ्क भनेको चाहिँ जिङ्कको एटोमिक वेट दिएको छ 65 ग्राम हुन्छ। किन भन्दाखेरि एटोमिक वेटलाई ग्राममा एक्सप्रेस गर्ने हो भने ग्राम एटोमिक वेट हुन्छ, त्यो भनेको चाहिँ 1 मोल अफ जिङ्क भनेको 65 ग्राम हुने भयो। त 1 मोल अफ H2 भनेको एनटिपी, किनभने ग्यास हो यो, एनटिपी कन्डिसनमा यसको भोल्युम कति हुन्छ त भन्दाखेरि 22.4 लिटर हुन्छ केमा त एट एनटिपी कन्डिसनमा। अब हामीले के गर्छौँ भने यसको भोल्युमबाट चाहिँ यसको भोल्युम निकाल्नुपर्ने हुन्छ। जस्तो यहाँ हामीलाई हाइड्रोजन ग्यासको जुन भोल्युम आइराखेको छ त्यो भोल्युम कति आइराखेको छ भन्दा 3.08226 लिटर आइराखेको छ हैन। यसबाट चाहिँ अब हामीले यसको वेट कति हुन्छ भनेर हामीले निकाल्न सक्छौँ। अब यस पछाडि के गर्ने भनेदेखि यस पछाडि हामीले के गर्न सक्छौँ भनेदेखि देयरफोर 22.4
लिटर अफ H2 ग्यास केबाट प्रोड्युस हुन्छ त भन्दाखेरि 65 1 मोल अफ जिङ्कबाट 65 ग्राम अफ प्योर जिङ्कबाट आउँछ। त्यसकारण 3.08226 लिटर अफ H2 ग्यासले चाहिँ कति प्योर जिङ्क दिन्छ त भन्दाखेरि 65/22.4 इन्टु 3.08226 ग्राम यति ग्राम अफ जिङ्क चाहिँ आउँछ। अब यसलाई हामीले क्यालकुलेट गर्दाखेरि कति आयो त यसलाई क्यान्सल गर्दाखेरि कति आउँछ भन्दाखेरि 8.944 ग्राम आउँछ। यो चाहिँ के हो त ग्राम अफ प्योर जिङ्क हो। त्यसकारणले यो भनेको चाहिँ हाम्रो के भयो भन्दाखेरि वेट अफ प्योर जिङ्क भयो। यो भनेको 8.944 ग्राम भयो। त्यसकारण अब हामीले पर्सेन्टेज प्युरिटी निकाल्न सक्छौँ। अब हामीले पर्सेन्टेज प्युरिटी त्यसकारण पर्सेन्टेज प्युरिटी अफ जिङ्क भनेको कति आयो त भन्दाखेरि पर्सेन्टेज प्युरिटी अफ जिङ्क भनेको कति आउँछ त भन्दाखेरि वेट अफ प्योर जिङ्क बाई वेट अफ कमर्सियल जिङ्क वेट अफ कमर्सियल जिङ्क हुन्छ इन्टु 100% इज इक्वल टु गर्ने हैन। यसलाई यसको भ्यालु दिएको छ 8.944 बाई यसको भ्यालु दिएको छ 12 इन्टु 100%। अब यसलाई क्यालकुलेसन गर्दाखेरि कति आउँछ भन्दाखेरि 74.533% आउँछ। भने मतलब जुन हाम्रो कमर्सियल जिङ्कमा चाहिँ प्योर जिङ्क कति पर्सेन्टेज छ भन्दाखेरि 74.533% छ। यसरी हामीले के गर्न सक्छौँ त सोल्भ गर्न सक्छौँ। ल साथीहरू अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन यो 71 मा सोधेको क्वेसन हो। यो क्वेसनले के भनिरहेछ भने वाट भोल्युम अफ 95% H2SO4 जसको डेन्सिटी दिएको छ 1.85 ग्राम पर cc and what mass of water must be take to prepare 100 cc of 15% solution of H2SO4 जसको डेन्सिटी दिइरहेको छ 1.1 ग्राम पर cc। यो क्वेसन छ। अब यो क्वेसन गर्नुभन्दा पहिले हामीले चाहिँ यो क्वेसनको अलिकति कन्सेप्ट बुझौँ। यो क्वेसनले के भन्न खोजिरहेछ त्यहाँतिर जाउँ। सबभन्दा पहिले यहाँ के भन्न खोजिरहेको छ भनेदेखि यहाँ वाट भोल्युम अफ 95% सल्फ्युरिक एसिड and what mass of water must be taken to prepare 100 cc of 15% solution of H2SO4। त यहाँ के भनिरहेको छ भने यहाँ दुई खालको एसिड छ। एउटा H2SO4 छ 95% भएको हैन कन्सन्ट्रेसन। अर्को H2SO4 भनिरहेको छ यो H2SO4 चाहिँ कति छ भन्दाखेरि 15% छ यसको कन्सन्ट्रेसन भनिरहेको छ। भने मतलब यो H2SO4 चाहिँ के भयो त यो चाहिँ मोर कन्सन्ट्रेटेड भयो भने यो H2SO4 चाहिँ के भयो त डाइल्युट H2SO4 भयो। यहाँ दुई खालको H2SO4 छ। यो डाइल्युसन गरेको छौँ हामीले। यहाँ पानी राखेको छ हैन यो H2SO4 मा पानी राखेको छ। यसलाई चाहिँ हामीले 15% मा यसको कन्सन्ट्रेसनमा चेन्ज गरिरहेका छौँ भनेपछि यो चाहिँ मोर कन्सन्ट्रेटेड भयो यो चाहिँ के भयो त लेस कन्सन्ट्रेटेड भयो। अब यसमा हामीले यसलाई कसरी गर्ने त
हैन। अब यहाँ हामी यतातिर जाउँ, यो H2SO4 को पर्सेन्टेज दिइराखेको छ। त्यो पर्सेन्टेज भनेको चाहिँ पर्सेन्टेज वेट बाई वेट हो, किनभने यसको यहाँ डेन्सिटी दिइराखेको छ नि, त्यस कारणले यसरी यो पर्सेन्टेज वेट बाई वेट भयो। त यसको पर्सेन्टेज दिइराखेको छ हैन, यसको डेन्सिटी दिइराखेको छ, यसको इक्विभ्यालेन्ट वेट हामीलाई थाहा छ भने अब यसको हामीले नर्मालिटी निकाल्न सक्छौँ फर्मुला युज गरेर हैन। यसको नर्मालिटी निक्लिन्छ, त्यो नर्मालिटी भनेको n1 हुन्छ। त्यस्तै गरी अब यो जुन डाइल्युटेड H2SO4 जुन 50% कन्सन्ट्रेसन छ, त्यो H2SO4 को पर्सेन्टेज दिइराखेको छ हैन, यसको डेन्सिटी दिएको छ भने यसको इक्विभ्यालेन्ट वेट हामीलाई थाहा छ H2SO4 को भने यसको हामीले नर्मालिटी निकाल्छौँ, त्यो भनेको n2 हुन्छ। निकाल्दाखेरि यसको जुन डाइल्युट H2SO4 को 50% H2SO4 को नर्मालिटीको भ्यालु कम आउँछ र यो कम H2SO4 को नर्मालिटीको भ्यालु चाहिँ बढी आउँछ। त्यसकारणले यो मोर कन्सन्ट्रेटेड हुन्छ, यो चाहिँ लेस कन्सन्ट्रेटेड आउँछ। अब हामीलाई यसको नर्मालिटी हामीलाई थाहा छ हैन, अनि यो चाहिँ यो 95% H2SO4 को पनि नर्मालिटी हामीलाई थाहा छ, अनि यो 15% H2SO4 को नर्मालिटी चाहिँ थाहा छ। हामीलाई भोल्युम दिएको छ, भोल्युम दिएको छ यसको भोल्युम पनि दिएको छ भने अब यसको भोल्युम हामीले निकाल्न सक्छौँ बाई युजिङ नर्मालिटी इक्वेसन। अब हामीलाई यो डाइल्युट H2SO4 को भोल्युम थाहा छ, कङ्क H2SO4 को पनि हामीलाई भोल्युम थाहा छ भने भोल्युम अफ वाटर कति चाहिन्छ त डाइल्युसन गर्नको लागि, त्यो हामीले निकाल्छौँ। त्यो भनेको V2 माइनस V1 हुन्छ। त V2 माइनस V1 थाहा भयो भने यहाँ भोल्युम अफ वाटर कति हालेको छ त 95 बाट 15% बनाउनको लागि हैन, 95% बाट 15% बनाउनको लागि कति भोल्युम हालेको छ त्यो हामीले निकाल्छौँ। अब भोल्युम थाहा छ भने मास सोधेको छ क्वेसनले, त मास हामीले निकाल्न सक्छौँ। मास भनेको डेन्सिटी इन्टु भोल्युम। वाटरको हामीलाई के थाहा छ त डेन्सिटी थाहा छ, हामीले भोल्युम थाहा छ, डेन्सिटी थाहा छ भने चाहिँ मास अफ वाटर कति याड गरिरहेको छ त यो 95 H2SO4 बाट 15% H2SO4 बनाउनको लागि भनेर यसरी हामीले गर्न सक्छौँ। अब हामी जाउँ, अब यसलाई सोलुसनतिर जाउँ, यसलाई कसरी गर्ने त हैन गर्दाखेरि अब यहाँ हाम्रो दुई खालको H2SO4 छ, एउटा 95% H2SO4 छ, अर्को 15% H2SO4 छ। त हामीले पहिले के गर्नु त फर्स्टको कुरा गरौँ, फर्स्ट H2SO4 को कुरा गरौँ। फर्स्ट H2SO4 मा चाहिँ के दिइरहेछ पर्सेन्टेज दिइरहेछ, यो भनेको पर्सेन्टेज वेट बाई वेट हो। डेन्सिटी दिएको छ भने त्यो पर्सेन्टेज भनेको पर्सेन्टेज वेट बाई वेट हुन्छ, त्यो भनेको 95% हैन दिएको छ। अनि यसको डेन्सिटी कति छ त भन्दाखेरि डेन्सिटी यहाँ लेखा छ 1.85 ग्राम पर सीसी दिएको छ हैन। अनि यसको इक्विभ्यालेन्ट वेट कति छ त, इक्विभ्यालेन्ट वेट 49 छ हैन। H2SO4 को इक्विभ्यालेन्ट वेट त 49 हो भने अब हामीले के गर्ने त यसको नर्मालिटी निकाल्ने। त्यो नर्मालिटीलाई चाहिँ हामीले n1 मान्ने। अब नर्मालिटी र पर्सेन्टेज वेट बाई वेटको रिलेसन हामीलाई थाहा छ, मैले अगाडिको भिडियोमा पनि भनिसकेको छु। पर्सेन्टेज वेट बाई वेट इन्टु डेन्सिटी इन्टु 10 बाई कति हुन्छ त यो इक्विभ्यालेन्ट वेट हुन्छ हैन। त अब यसको भ्यालु राख्ने, त भ्यालु राख्दाखेरि पर्सेन्टेज वेट बाई वेट कति छ त भन्दाखेरि 95 छ, डेन्सिटी कति छ 1.85 छ, 10 को 10 भयो बाई के गर्ने त अब यो 49 ले डिभाइड गर्ने। अब यसलाई हामीले के गर्ने त अब क्याल्कुलेट गर्दाखेरि कति आउँछ त यसको भ्यालु भन्दाखेरि 35.867 आउँछ। यो चाहिँ यसको के आउँछ त नर्मालिटी हुन्छ भने अब हामीले जुन यसको भोल्युम निकाल्न खोजिरहेको छ क्वेसनले भनेको छ व्हाट भोल्युम अफ 95% भनिरहेको छ। त यसको अब हामीले भोल्युम चाहिँ निकाल्ने, भोल्युम इक्वल टु V1 इक्वल टु वाट गर्ने। अब यो चाहिँ हाम्रो फर्स्ट H2SO4 भयो हैन। अब हामीले के गर्ने भने अब त्यस पछाडि जाने हामी जुन पानी राखिसकेपछिको डाइल्युसन गरिसकेपछिको H2SO4 को कुरा गर्ने। अब हामीले डाइल्युटेड H2SO4 को कुरा गरौँ। अब डाइल्युसन गरेको केसमा जाने। अब डाइल्युसन गर्दाखेरि यहाँ H2SO4 को के दिइराखेको छ भन्दाखेरि सबभन्दा पहिले भोल्युम दिएको छ V1 भनेको 100 सीसी छ हैन। अनि यसको पर्सेन्टेज वेट बाई वेट दिइराखेको छ हैन, किनभने डेन्सिटी दिएको छ भने त्यो पर्सेन्टेज भनेको पर्सेन्टेज वेट बाई वेटै हुन्छ। यसको चाहिँ 15% दिइराखेको छ हैन। यसको इक्विभ्यालेन्ट वेट हामीलाई थाहा छ 49 हुन्छ H2SO4 को भने अब यसको नर्मालिटी निकाल्ने n2। यसको नर्मालिटी निकाल्दाखेरि पर्सेन्टेज वेट बाई वेट
इन्टु डेन्सिटी इन्टु 10 बाई के हुन्छ त यसको इक्विभ्यालेन्ट वेट हुन्छ। अब यसको भ्यालु राख्ने पर्सेन्टेज वेट बाई वेट भनेको कति छ भन्दाखेरि 15 छ इन्टु डेन्सिटी कति छ यसको डेन्सिटी दिएको छ हैन डेन्सिटी यहाँ माथि छ 1.1 इन्टु 10 बाई इक्विभ्यालेन्ट वेट 49 हुन्छ हैन। त यसको डेन्सिटी पनि हामीलाई दिएको छ डेन्सिटी कति दिएको छ भन्दाखेरि 1.1 ग्राम पर सीसी दिइराखेको छ। अब यसलाई क्याल्कुलेट गर्दाखेरि कति आउँछ त यसलाई क्याल्कुलेट गर्दाखेरि कति आउँछ त भन्दाखेरि यो आउँछ 3.367 यसको नर्मालिटी आउँछ हैन। अब हामीले यस पछाडि अब यसलाई चाहिँ कसरी गर्ने त अब हामीले नर्मालिटी इक्वेसन लगाउनु पर्ने हुन्छ। नर्मालिटी इक्वेसन किनभने डाइलेसनको केसमा हामीले नर्मालिटी इक्वेसन युज गर्छौं। अब हामीलाई वी हैव v1 n1 इज इक्वल टु हुन्छ v2 n2 हैन भने हामीलाई एउटा v1 निकाल्न भएछ v1 भनेको v2 n2 बाइ n1 हुन्छ हैन। यो v2 भनेको कति छ त 100 छ इन्टु n2 भनेको कति छ 3.367 छ बाइ यो n1 भनेको कति छ त भन्दाखेरि 35 point कति निकाल्छौं 867 निकालिरहेका छौं हैन। अब यसलाई क्याल्कुलेट गर्ने क्याल्कुलेटरमा क्याल्कुलेट गर्दाखेरि कति आयो भन्दाखेरि 9.388 सीसी आयो। त यो भोल्युम भनेको के को भोल्युम हो त यो भनेको के हो त भोल्युम अफ 95% H2SO4 भयो। यो चाहिँ हाम्रो कति छ त v1 छ v1 भनेको कति आयो त 9.388 सीसी आयो। अब हामीले के गर्ने त अब नाउ अब भोल्युम अफ वाटर टेकन फर द डाइल्युसन भोल्युम अफ वाटर एडेड भनौं हैन। यो भनेको कति हुन्छ त v2 माइनस v1 आउँछ। v2 भनेको 100 माइनस 9.388 आउने भयो। त यो भनेको कति आयो त यो भनेको 90.61 आउने भयो यति सीसी आउने भयो हैन। अब यस पछाडि अब मास निकाल्नु पर्यो मास अफ वाटर निकाल्नु भएको छ व्हाट मास अफ वाटर मस्ट बी टेकन टु प्रिपेयर भइरहेको छ। अब हामीले के गर्ने त मास अफ वाटर रिक्वायर्ड अब भोल्युम दिएको छ भने मासमा चेन्ज गर्न सकिन्छ हैन। डेन्सिटी इन्टु भोल्युम गरेर वाटरको डेन्सिटी 1 हुन्छ 1 इन्टु 90.61 गर्ने भने कति आयो त 90.61 के आयो त यो यति ग्राम आयो। यसरी हामीले यसलाई गर्न सक्छौं।